सर्वप्रथम गराउँछु नेपाली संघको तर्फबाट हामीलाई यहाँ आमन्त्रण गरेर विशेष कार्यक्रममा शुभकामना दिने र यहाँहरूका नेपालमा भोटो मचौला हुँदाको अवस्था र यहाँहरूका समस्याका विषयमा छलफल हुने अत्यन्त महत्त्वपूर्ण सेसनमा उपस्थित भएर प्रवासमा बस्ने नेपालीहरूले चासोको रूपमा हेरिरहेको पर्यटन क्षेत्रलाई नेपाल भोटो व्यवसायले कसरी गरिरहेको छ भन्ने अत्यन्त महत्त्वपूर्ण सेसनमा आज नेपालबाट बाहिर बस्ने 70 लाख नेपालीहरूको साझा सङ्गठन गइरहेको नेपाली सङ्घको तर्फबाट यहाँ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको अत्यन्तै महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको होटल व्यवसाय सङ्घले नेपालको पर्यटन क्षेत्र, नेपालको गार्हस्थ्य उत्पादन, रोजगार लगायत समग्र नेपालको विकासमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको कुरा यहाँहरू सबैलाई बुझ्दै छ। हामीले अत्यन्तै ठुलो सङ्ख्या देशलाई चाहिने अत्यन्त ठुलो जनशक्ति र अवसरको खोजीमा विश्वका विभिन्न देशहरूमा जाँदै गर्दा यहाँहरूको प्रयासबाट जुन नेपालमा रोजगारको एउटा सिर्जना गरेर जुन केही भए पनि जनशक्ति रोकिएको छ र त्यसलाई अझै रोक्न यो आजको साथ सभाबाट अझै उद्योगहरू स्थापित भएर नेपालमा यस्तै खालका होटलहरू स्थापना भएर नेपाली युवाहरू रोजगारको खोजीमा प्रवासमा जान नपरोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो आजको बसाइबाट आजको यो महाधिवेशनबाट नयाँ नेतृत्व पनि चयन हुनेछ। गइरहेको नेपाली सङ्घको तर्फबाट यो टिमसँग अत्यन्तै नजिक रहेर सहकारी गरेर होटलको क्षेत्रमा र पर्यटन विकासका लागि गइरहेको नेपाली सङ्घ नजिक रहेर काम गर्नेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यहाँ होटल सङ्घको तर्फबाट पूर्व अध्यक्षले आफ्ना समस्याहरू राखिसक्नु भएको छ। हामीले प्रवासमा बस्दै गर्दा होटलहरू कस्ता हुनुपर्थ्यो, यस्ता मजौला खालका होटलहरू स्टारभन्दा तल रहेका होटलहरूको भूमिका के हुनुपर्थ्यो, कस्तो भए राम्रो हुनु हुन्छ भन्ने हामीलाई लाग्छ भने नेपाल एउटा अत्यन्तै पर्यटनको सम्भावना बोकेको देश हो। यहाँ फरक फरक खालका पर्यटकहरू नेपालमा आउनुहुन्छ। अहिले काठमाडौँका तारे होटलभन्दा यस्तै मजौला खालका होटलहरूको आकर्षण बढी बढेको छ। विश्व कोभिडको अत्यन्तै बिला बिला भइसकेपछि संसारबाट पर्यटकहरू यस्तै अलि सजिला गन्तव्यहरूमा आउने र मजौला खालका होटलहरूमा बस्ने एउटा अलिकति प्रचलन पनि बढेको हुनाले नेपालमा अत्यन्तै ठुलो सङ्ख्यामा तपाईँहरू सङ्गठित भएर जुन एउटा मजौला खालको होटलहरू सञ्चालन गर्नुहुनेछ यहाँहरूको अत्यन्तै ठुलो पर्यटन विकासको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीले के भन्छौँ भन्दा होटलहरू स्थापना गरिसकेपछि त्यसबाट मापदण्ड तयार गरेर ड्रेस कोड खानाको चाहिँ एउटा क्वालिटी कुन विषयमा तपाईँहरू जिम्मेवार हुनुभयो भने र चाहिँ हाइजिन मेन्टेन भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। प्रवासबाट हामी विश्वका विभिन्न देशबाट आउने अन्तर्राष्ट्रिय पर्यटकहरूले हेर्ने भने पनि त्यति कुरा आउने त्यसैले तपाईँहरू अत्यन्तै महत्त्वपूर्ण ठाउँमा देशलाई पहिचान गराउने ठाउँमा हुनुहुन्छ। त्यसैले तपाईँहरू सबैले आफूले सेवा गर्ने जुन एउटा होटल छ त्यसमा चाहिँ ती तिन कुराहरू अत्यन्तै महत्त्वपूर्णका साथ हेर्नुभयो भने यसले अझै तपाईँहरूको व्यवसाय अगाडि बढाउनेछ। राष्ट्रिय रूपमा पनि यसले हामीलाई प्रवासमा बस्ने गर्दा पनि हामीले यस्ता खालका होटलहरू नेपालमा छन् र तपाईँहरूलाई सजिलो हुन्छ भने प्रमोसन गर्नु पनि सजिलो हुन्छ भन्ने मलाई लाग्छ। यहाँहरूलाई यो विषय अत्यन्तै गम्भीर रहेर यहाँहरूको एउटा खाना तपाईँहरूले गरेको सर्भिसको कारणले संसारका कुनै देशमा आफ्नो एउटा प्रतिनिधिले त्यसको कमेन्ट गर्दै गर्दा संसारभरि त्यसको नकारात्मक असर गर्न जान्छ। त्यसैले विडम्बना साथ भन्नुपर्छ यहाँ अत्यन्तै केही महिना अगाडि चितौँको एउटा घटना घट्यो त्यसले संसारभरि एउटा संसारपूर्ण चाहिँ म्यासेज गएको छ। त्यो चितौँको मात्रै त्यो नेपालको मात्रै होइन त्यो समग्र नेपालका लागि पनि तपाईँहरूले गर्ने क्रियाकलापले समग्र नेपालको प्रतिनिधित्व गर्छ। त्यसैले म तपाईँहरूलाई अत्यन्तै गम्भीर रहेर यो व्यवसायलाई समयमै तरिकाले बढाउनुहुनेछ भने तपाईँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँ केही साथीहरूले आफ्ना समस्याहरूका कुरा पनि उठाउनुभयो। अहिले नेपालमा विस्तार गर्ने क्रममा केही सडक विस्तार गर्ने क्रममा होटल व्यवसायहरू सञ्चालन गर्नु भएको छ, त्यहाँ केही समस्या के आएका छन्, त्यहाँ कम्युनिकेसन विचार अलिकति कमी हो कि भन्ने मलाई लाग्छ। स्थानीय सरकार र तपाईँहरू बिचमा घनिष्ठ छलफल भएर यी समस्याहरूलाई एउटा अलि सुस्थिर तरिकाले समाधान गर्नुपर्थ्यो भन्ने मलाई लाग्छ। अत्यन्त ठुलो सङ्ख्यामा चितौँमा यसको एउटा क्षति भएको गर्दैछु। त्यसैले यसमा सङ्घीय सरकार स्थानीय सरकारको ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। यहाँ म पछि फेरि भोट आएको हुन्छ फेरि पनि म चाहिँ
यो नेपालको पर्यटन यस्तो एउटा क्षेत्र हो जसले नेपालको गाँस उत्पादनलाई हामी प्रवासमा बस्ने नेपाली तथा संस्थासँग गरेर काम गर्न सक्छौँ। म बेलासे नेपाली सङ्घ पाठन नेपालको पर्यटन प्रवर्धन समितिको संयोजकको रूपमा हामीले विश्वका विभिन्न देशहरूबाट विदेशी पर्यटकहरूलाई नेपालमा कसरी पठाउन सकिन्छ भन्ने हिसाबले म संयोजक हिसाबले काम गरिरहेको छु। त्यसैले केही नेपाली खानाहरूलाई विश्व बजारमा स्थापित गर्नुपर्छ भन्ने हिसाबले हामीले ती खानाहरूलाई विश्वका विभिन्न देशहरूमा स्थापित गरिरहेका छौँ। त्यसैले एउटा काठमाडौँमा बेच्ने नेपाली थाली र सुर्खेतमा बेच्ने थाली टेस्ट एउटै होस् भन्ने पनि हामी तपाईँहरू अनुरोध गर्न चाहन्छौँ। हामी जर्मनमा बेच्ने काठमाडौँ लाम र बेलायतमा बेच्ने काठमाडौँ लामको स्वाद फरक भयो भने हामीलाई त्यो खानालाई प्रमोसन गर्न एउटा डिफ्रेन्ट टेस्टमा आयो भने उहाँहरूले चाहिँ दिने फिडब्याक र चाहिँ हामी त्यसमा क्वालिटीमा पर्फेक्ट छैन भन्ने मलाई लाग्छ। त्यसैले त्यो खालको होटल व्यवसायी महासङ्घले तपाईँहरूमा कमसेकम केही मापदण्डहरू खानाको एउटा नेपालभरिमा नेपाली राष्ट्रिय खानाको टेस्ट चाहिँ होस् ड्रेस कोडका लागि तपाईँहरूले त्यो खालको व्यवस्था गर्नुभयो भने र हाइजिनमा के गर्ने कुराहरू पनि तपाईँहरूले कमसेकम एउटा कमन कुराहरूलाई राख्न सकियो भने यो अझै राम्रो हुनेछ भन्ने फेरि पनि मसँग धेरै साथीहरू हुन्छ। आज यो अत्यन्त सामान्य सभाबाट नयाँ टिम बन्नेछ। म यहाँलाई अत्यन्त शुभकामना सहित गइरहेको छ नेपाली सङ्घबाट यहाँसँग अत्यन्तै नजिक रहेर नेपालको पर्यटन विकासमा गइरहेको छ नेपाली सङ्घ सँगसँगै हुनेछ। लगानीका कुराहरू पनि भइरहेका छन्। हामी प्रभाव भाषा नेपालीहरू जो मिडल इस्ट र युरोपबाट फर्केर आएको फेरि साथीहरू व्यवसायसँग जोडिनु भएको छ। यसलाई फेरि पनि हामी तपाईँहरूसँग सँगसँगै छौँ भन्दै क्वालिटीमा हाइजिनमा र यसलाई अझ तुरन्त अगाडिका लगानाका लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ। यहाँहरूको भूमिकाले देशको पर्यटन विकासमा अत्यन्तै सकारात्मक भूमिका खेल्नेछ भन्दै यहाँलाई शुभकामनाका साथ गइरहेको छ नेपाली सङ्घ तपाईँहरूसँग साथसाथ रहेको जानकारी गराउनु भएर बिराउँछु। धन्यवाद, नमस्कार।